जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरो सुलभचन। दर्शक महानुभावहरू, जनहित आवाजमा हामीले विभिन्न क्षेत्र, विधा र केही पक्ष र विपक्ष बीचमा भएका विवादहरूलाई किन यसरी जनताले जुन विवादबाट अन्याय भोग्नु पर्यो र यसै गरेर समसामयिक राजनीतिक, सामाजिक, अर्थतन्त्र, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न विषयको पक्षमा रहेर बहस गर्न आइरहेको छौँ। आज हामी विशेष गरेर जनजातिको मुद्दा र समसामयिक राजनीतिक घटनाले गर्दा आज जनताले भोग्नु परेका ती अन्याय विरुद्ध हामी आजको कार्यक्रममा बहस गर्नेछौँ। बहस गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल तामाङ घिदुङका केन्द्रीय अध्यक्ष मोहन गोले। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। लासो फ्यापुल्ला, नमस्ते। सर, अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि नेपाल तामाङ घिदुङले कसरी यसलाई चाहिँ निहालिरहेको छ र नेपाल तामाङ घिदुङले पनि यसलाई कसरी हेरिरहेको छ? धन्यवाद प्रश्नको लागि। मुख्य कुरो, अहिले विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा विभाजनको सङ्घारमा पुगेको छ। यसले के परिस्थिति निर्माण गर्यो भने नेपाली जनताले जुन ढङ्गले पछिल्लोचोटि लामो समयदेखिको अस्थिर सरकार थियो, हैन, अल्पमतको सरकार थियो, एकचोटि बहुमतको सरकार देख्ने चाहना थियो। राजनीतिक पार्टीहरूले पनि त्यही किसिमले नारा लगाए कि अब देश समृद्धितर्फ जानुपर्छ, जनता सुखी, जनतातर्फ निर्माण भएर विकसित भएर अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुरा भइसकेपछि जनताले त्यस किसिमले नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतको सरकारमा पुर्याइदियो है। त्यसरी सरकार सञ्चालन गर्ने क्रममा 5 वर्षको जो म्यान्डेट लिएर सरकार गएको थियो, नेकपाको नेतृत्वमा सरकार बनेको थियो, तर दुर्भाग्य 3 वर्ष लगभग पुग्दा नपुग्दै सरकार चाहिँ तपाईँको आपसी फुटको कारणले, आपसी विभाजनको कारणले गर्दाखेरि, भागभण्डा नमिलेको कारणले गर्दाखेरि अहिले करिब करिब विभाजनको सङ्घारमा पुगेको छ। संसद विघटन भइसकेको अवस्था छ। यो ज्यादै दुःखदायी कुरा हो। जनताले दिएको एउटा म्यान्डेट थियो, जनताले एउटा आशा गरेको थियो, अपेक्षा गरेका थियो, नेपाली समाजको समृद्धिको एउटा कल्पना थियो। त्यो कल्पना पुरा नभइकन यसरी बिचैमा संसद विघटन हुनु, राजनीतिक पार्टीहरू बिचमा तपाईँको यो किसिमको खिचातानी, यो किसिमको झगडाको स्थिति सिर्जना हुनु भनेको ज्यादै दुःखदायी कुरा हो। यो प्रतिगमनतर्फको यात्रा हो एक ढङ्गले भन्ने हिसाबले हामीले बुझेका छौँ। यो हुनु हुँदैन थियो र अझै पनि हामी आशा यो गर्छौँ। अवस्था सिर्जना हुनुको कारण चाहिँ के हो? अब यो अवस्थाको सिर्जना हुनुको कारण खास गरी के हो भन्दाखेरि हामीले के बुझौँ भन्न, यो अहिले जो प्रतिगमन जस्तो देखियो, होइन, जो भयो 62-63 को जनआन्दोलन पछाडिको प्राप्त उपलब्धिमाथि प्रहार हुन सक्ने किसिमको जुन सम्भावना देखियो, यसको रोडम्याप हिजो संविधान निर्माणको क्रममै बनेको थियो। जुन ढङ्गले हामीले धर्मनिरपेक्षताको कल्पना गरेका थियौँ, जुन किसिमले हामीले सङ्घीय संरचनाको आशा गरेका थियौँ, सङ्घीय ढाँचाको पुनर्संरचना हुन्छ भनेर अपेक्षा गरेका थियौँ, त्यो हिसाबमा सङ्घीय ढाँचामा मुलुक गएन। मुलुक जुन हिसाबले समावेशी लोकतन्त्र निर्माणतर्फ अगाडि बढ्नु पर्थ्यो, सबै जात जातिको, सबै विविधताको यहाँ सम्मान हुने, सबैको देशमा प्रतिनिधित्व हुने, देश निर्माणमा, राज्य निर्माणमा सबैको हातहरूको उत्तिकै प्रयोग हुने अवस्थाको सिर्जना हुनुपर्ने थियो, त्यो हुन सकेको थिएन। त्यसो भएको कारणले यो अहिलेको जो प्रतिगमनको कुरा छ, यो हिजो संविधान निर्माणकै क्रममा बनेको थियो। त्यही बेला आधार खडा भएको थियो यसको। यो आधारमा टेकेर अहिले केपी ओली नेतृत्वको सरकारले यो किसिमको गतिविधिहरू, संसद विघटनसम्मको क्रियाहरू गरिराखेको छ। यसलाई नरोक्ने हो भने, यसलाई अझै चाहिँ तपाईँको यसलाई प्राथमिकता दिने, यसलाई चाहिँ अगाडि बढाउने हो भने अब यसमा टेकेर
सुन्नुहोस् है, सङ्घीयता जुन संविधानलाई टेकेर, प्रतिगामी संविधानलाई टेकेर यो संसद विघटनको खेल भयो। अब यो संसद विघटनको खेललाई औपचारिक रूपमा सर्वोच्च अदालतले मान्यता दिने हो, निर्वाचन आयोगले त्यसलाई चाहिँ प्राथमिकता दिएर कार्यक्रमहरू अगाडि बढाउन खोज्यो भने यसमा टेकेर हिजोको उपलब्धिमाथि प्रहार हुन्छ। हिजोको गणतन्त्र, हिजो हामीले प्राप्त गरेको 62-63 को आन्दोलन पछाडिको जुन मुख्य गरी 4वटा उपलब्धि, एउटा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, होइन, समानुपातिक प्रतिनिधित्व, यो 4वटा मुद्दा चाहिँ खत्तम हुने स्थिति छ। त्यो किसिमको सिन चाहिँ हामी देखिरहेका छौँ। अनि त्यसो भए अहिले जुन असंवैधानिक कदमहरू चालिएको भन्नुभयो, हजुर, के राजतन्त्र स्थापना हुने निश्चित हो? होइन, त्यो सिन देखिँदैछ। राजतन्त्र स्थापना हुने भन्नाले हिजो जो हामीले नारायण हिटी राजदरबारबाट गलत्याएर 62-63 को जनआन्दोलनबाट नागार्जुनतिर लखेट्यौँ ज्ञानेन्द्रलाई, होइन, त्यही ज्ञानेन्द्रकै अवतारहरू, ज्ञानेन्द्रै चाहिँ पुनर्स्थापित हुन्छ, त्यसैका वंश चाहिँ राजदरबारमा आएर फेरि हिजोकै राजसी ठाँटबाँटमा बस्छ भन्ने त म कल्पना गर्दिनँ। म त्यस्तो चाहिँ अलि अपेक्षा गर्दिनँ। तर के हुनसक्छ भने अहिलेको जुन किसिमको हाम्रो जनताको मतबाट जितेर गएको जनप्रतिनिधिहरू छन्, जो सत्तामा छ, राज्यको विभिन्न पद अङ्गमा बसेका छन्, तिनै मान्छेहरू राजतन्त्रको राजा जस्तै भएर प्रस्तुत हुन सक्छन्। तिनैमा राजावादी मनोविज्ञान सर्लक्कै सरेर आएको छ। अहिलेको हामी त्यो गतिविधि देख्छौँ। त्यस कारणले गर्दा त्यो किसिमको अर्को नामको राजा यहाँ पुनर्स्थापित हुन सक्ने सम्भावना, राजतन्त्र स्थापित हुन सक्ने सम्भावना छ। त्यो खतरा देख्छु। तपाईँ त जनजातिको पहिचानको मुद्दामै हुनुहुन्छ। एकदमै अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि त्यो पहिचानको मुद्दा कहाँ छ सर? पहिचानको मुद्दा त अब करिब करिब यो चाहिँ तपाईँको के हो भन्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ, हामीले बारीमा चाहिँ अब तोरी छर्छौँ। तोरी छरेपछि त्यो चाहिँ 8-10 दिन पछाडि उम्रिन्छ, 15-20 दिन पछाडि, अनि त्यहाँदेखि फुलै फुल चाहिँ खेल्छ भन्ने अपेक्षा हुन्छ। तर अकस्मात के हुन्छ भने ठुलो पानी परिदिन्छ। पानी परिदिएपछि त्यो चाहिँ तपाईँको त्यो जुन सतहमा देखिन्छ नि उम्रिन लागेका टुसाहरू केही देखिँदैन। त्यो चाहिँ त्यति बेला लाग्छ त्यो अब टुसाहरू कहिल्यै पनि उम्रिँदैन। अब चाहिँ तोरी सधैँभरिको लागि चाहिँ सखाप भएर गयो, हाम्रो चाहिँ सारा खेतीपाती नाश भएर गयो भन्ने हिसाबले हेरिन्छ। तर त्यहाँ एकपटक हामीले चाहिँ फेरि तपाईँको चाहिँ त्यसलाई चाहिँ पटा दल्ने भन्छ हाम्रो गाउँले भाषामा भन्नुपर्दा, काठ कुदाइसकेपछि चाहिँ फेरि चाहिँ बिरुवाहरू उम्रिन्छन्। र अहिलेको परिस्थितिमा के हो भन्दाखेरि हिजो हामीले उठाएको उपलब्धिहरूमाथि एक ढङ्गले प्रहार भएको छ, सिद्धियो कि जस्तो भएको छ। आन्दोलन देखिँदैन, होइन, सडकमा आदिवासी जनजाति आन्दोलन भनौँ अथवा तामाङ आन्दोलन भनौँ, त्यो देखिँदैन, सतहमा हराएको हो कि जस्तो लाग्छ। तर यसले एउटा क्रान्ति खोजेको छ, एउटा यसले विद्रोह खोजेको छ, एउटा सङ्घर्ष खोजेको छ। त्यो सङ्घर्ष पछाडि फेरि हिजोका मुद्दाहरू पुनर्स्थापित भएर अगाडि बढ्छ। जुन अहिले भनौँ नेपाल तामाङ घेदुङ, हजुर, एउटा सिङ्गल मात्र चाहिँ जनजातिको पहिचानमा दौडिराखेको छ, अथवा अरू जनजातिको सङ्घ संस्थाहरू पनि संयुक्त रूपमा चाहिँ यहाँहरूले आवाज उठाउँदै आउनुभएको छ? होइन, त्यो त संयुक्त रूपमै छौँ हामी हरेक हिसाबले, होइन। आदिवासी जनजाति समुदायको साझा मुद्दामा पहिचानका मुद्दाका कुराहरू आयो, होइन, हिजोको हाम्रो चाहिँ गुमेको हक अधिकारका कुराहरू आयो। त्यो कुराहरूको सन्दर्भमा हामी एउटा मञ्चमा उभिन्छौँ, होइन, एक ठाउँमा उभिन्छौँ। जब तामाङको मात्रै इस्युहरू आउँछ, तामाङको मात्रै भिन्न प्रतिनिधित्वका कुराहरू उठ्छ भने त्यति बेला तामाङ घेदुङ अगाडि बढ्ने कुरा भयो। र जब साझा मुद्दाको कुराहरू आउँछ, हामी सबै आदिवासी जनजाति समुदाय जो मुद्दाबाट चाहिँ पछाडि परेका छौँ, जो मुद्दा प्राप्ति भइरहेको छैन, हाम्रो स्थापित भइरहेको छैन, त्यो सन्दर्भमा हामी सबैजना तर त्योभित्र पनि गुट गुटहरूको सिर्जना भएको देख्छौँ नि। होइन, त्यो कहिलेकाहीँ पार्टीहरूले खेलिदिन्छ है, विभिन्न। अब म पनि एउटा पार्टीमा छु, अरू आदिवासी जनजाति साथीहरू पनि एक एकवटा पार्टीमा त आस्थावान राख्ने त हुनुहुन्छ। त्यस पार्टीले खेलिदिन्छ। पार्टीले खेलिदिँदाखेरि साथीहरू विभाजित भए जस्तो देखिन्छ। अहिले पनि संसद विघटन पछाडिको अवस्थामा आदिवासी जनजाति आन्दोलनलाई हेर्ने हो तपाईँको विभिन्न साथीहरू, मेरै जातीय संस्थाको सहकर्मी मित्रहरू कतै कतै विभाजित भएर प्रस्तुत हुने, विभिन्न पार्टीको मञ्चहरूमा गएर त्यहाँ चाहिँ बोल्ने, त्यो खालको देखिएको छ। तर फेरि साझा मुद्दाको सवालमा हामी एक ठाउँमा उभिन्छौँ। तर तपाईँहरू घेदुङकै कुरामा जोड्न चाहन्छु। अहिले तामाङ घेदुङ पनि विभाजन भएर दुईवटा भएको छ नि, यो कारण के?
होइन, एउटा यो राष्ट्रिय तामाङ घेदुङ छ, एउटा नेपाल तामाङ घेदुङ। होइन, यो अब नाम एउटै पर्ने बित्तिकै तपाईँले यो फुटेको हो भन्ने आधिकारिक हेर्ने हो चाहिँ कुनै मान्ने? भने त्यस्तो ऊ होइन। यहाँ तर के भने नेपाल तामाङ घेदुङ तामाङ समुदायको एकमात्र राष्ट्रिय संस्था हो। यो आदिवासी जनजाति महासङ्घ जसमा 56वटा जनजाति सङ्गठनहरू आबद्ध छन्, त्यसको आधिकारिक एकमात्र सदस्य सङ्गठन भनेको नेपाल तामाङ घेदुङ हो है। नेपाल सरकारको एउटा अङ्ग छ आदिवासी जनजातिको विकासको लागि स्थापना गरिएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, त्यसको सञ्चालक परिषद सदस्य संस्था नेपाल तामाङ घेदुङ हो। तामाङ समुदायलाई आदिवासी जनजाति हो भनेर सिफारिस दिन सक्ने आधिकारिक संस्था भनेको नेपाल तामाङ घेदुङ हो। तर नाम एउटा हुने बित्तिकै यो चाहिँ अर्को पनि घेदुङ निस्केछ भन्ने हो भने त अहिले तपाईँको 300वटा भन्दा बढी त तामाङ सङ्घ संस्था छ नि त। त्यो हुनु नराम्रो कुरा होइन। देख्न सक्नुहुनेछ सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, धेरैले तामाङ घेदुङ फुटेर दुईटा भएको छ, एउटा राष्ट्रिय घेदुङ एउटा तामाङ घेदुङ, त्योभन्दा बाहिर छात्र सङ्गठनहरू भन्ने त छँदैछ। होइन, त्यो त कस्तो भने 6औँ राष्ट्रिय महाधिवेशनको बेलामा केही असन्तुष्ट साथीहरू जसलाई चाहिँ घेदुङको संरचनाभित्र पद विभाजनको क्रममा समेट्न सकेन, मिलाउन सकिएन, ती साथीहरूको पहलमा नेपाल तामाङ राष्ट्रिय घेदुङ खुल्यो है। अहिले उहाँहरूले काम गरिराख्नु भएको छ, त्यसलाई हामी नकारात्मक रूपमा पनि मान्दैनौँ, किनभने हामी लोछार जस्तो सार्वजनिक जुन चाहिँ ठुलो समारोहको कार्यक्रमहरू आयोजना गर्छौँ त्यसमा हामी उहाँसँगै हुन्छौँ होइन। तर जति पनि तामाङ समुदायको राजनीतिक अधिकारको कुरा छ, पहिचानको कुरा छ, तामसालिङको कुराहरू छ, यी सबै कुरामा मुद्दा उठाउने त तामाङ घेदुङले नेतृत्व गरिरहेको छ नि त होइन। त्यसो भएको कारणले गर्दा उहाँहरूले भन्नुहुन्छ हामीले पनि गरेका छौँ, यो होइन त्यो हो भन्ने तरिकाले त त्यो त मूल रूपमा कसले नेतृत्व गर्यो भने त तपाईँले बजारमा देखिराख्नु भएको छ नि, चोकमा मञ्चहरूमा देखिराख्नु भएको छ नि होइन। एउटा तपाईँको चाहिँ होइन अन्यल त त्यो स्वाभाविक होला होइन मान्ने संस्थागत रूपमा। अब यो चाहिँ यत्रो चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ होइन विभिन्न देशमा चाहिँ आफ्नो शाखा संस्थाहरू, आबद्ध संस्थाहरू, अन्तर्राष्ट्रिय तामाङ परिषद स्थापना भएको संस्था देशभरि तपाईँको जिल्ला तहमा, प्रदेश तहमा, स्थानीय तहमा पनि दर्जनौँ सयौँको सङ्ख्यामा शाखा सङ्गठनहरू भएको संस्था आधिकारिक हुन्छ कि अब तपाईँको चाहिँ एउटा राष्ट्रिय तामाङ घेदुङ भनेर स्थापना गरेर केही साथीहरूले सञ्चालन गरेको संस्था चाहिँ राष्ट्रिय साझा संस्था हुन्छ, त्यो त आफैले बुझ्नुपर्ने कुरा। यसको स्वरूपको प्रकृति हेर्दा पनि होइन, मुद्दा उठानको हिसाबले हेर्दा पनि हिजोदेखि तपाईँको चाहिँ मुद्दाको लागि जो चाहिँ 2013 सालमा स्थापना भयो त्यसदेखिको अवस्थामा अनवरत रूपमा निरन्तर लागि पर्ने तामाङ समुदायको हरेक डकुमेन्टहरू होइन, लोछार पर्व प्रवर्धन गर्नेदेखि तामिक लिपिलाई प्रवर्धन गर्ने, त्यसदेखि तपाईँको तामाङको चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कारहरूलाई प्रवर्धन गर्ने, यी यावत कुरा त सबै नेपाल तामाङ घेदुङको अगुवाईमा भएको हो नि। त्यस कारणले गर्दा कामको प्रकृति हेर्दा पनि, यसको साङ्गठनिक संरचना स्वरूपलाई हेर्दा पनि अब राष्ट्रिय तामाङ घेदुङलाई नेपाल तामाङ घेदुङ जस्तै संस्था हो भनेर दर्ताको हिसाबले त संस्था दर्ता ऐन 2034 अनुसार त्यो एउटै प्रक्रियाबाट जाने हो, जिल्ला प्रशासन कार्यालयमै दर्ता हुने हो होइन। त्यसलाई हेर्दाखेरि अब सबै संस्था चाहिँ हो भन्ने हो भने त्यसको कुनै सम्भावना छ कि छैन होइन। एक हुनको लागि हामी पहल गरिराखेका छौँ, त्यो भइ पनि राखेका छ। कुरा गर्दाखेरि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ है। अब त्यो कतिपय साथीहरूको सुझाव के आयो उहाँहरूकैबाट, मैले त धेरै पहल पनि गरेँ उहाँहरूबाटै होइन। अहिले एक नभइकन हामी आफ्नो ढङ्गले काम गरौँ, सबैले अब तामाङ समुदायको लागि हामीले काम गर्न खोजेका हौँ भन्ने कुरा भएपछि त्यो चाहिँ करिब करिब थाँतिरहेको स्थिति छ। कुनै दिन एक हुनुको फेरि विकल्प छैन है। तपाईँहरूको यो जुन नेपाल तामाङ घेदुङ चाहिँ कतिवटा जिल्लामा स्थापित छ र देश विदेशको हिसाबमा कति जति चाहिँ स्थापित छ? अब यो चाहिँ विदेशमा हेर्दाखेरि 2 दर्जन बढी मुलुकमा पुगिसकेका छ अहिले है। कतिपय चाहिँ घेदुङसँग एट्याच भएरै काम गरिराख्नु भएको छ धेरैले चाहिँ। केही चाहिँ त्यस्तो देशहरूमा छ जो हामीसँग सम्पर्क छैन, सम्पर्क नहुने केही सङ्घ संस्थाको विदेश स्थित साथीहरू चाहिँ अब तपाईँको अन्तर्राष्ट्रिय तामाङ परिषदमा आबद्ध भएर काम गरिराख्नु भएको छ। त्यस हिनाले अनुमानित अब 2 दर्जन मुलुकहरूमा हामीले त्यो भनेका छौँ। 20वटा देशको त तपाईँको अन्तर्राष्ट्रिय तामाङ परिषदको मिरिक सम्मेलनमै सहभागी हुनुभयो होइन। त्यो हामीसँग छ। अब जिल्लाको तपाईँले कुरा गर्नुभयो, अहिले कहिले यो जिल्लाहरूमा 47वटा जिल्ला पनि पुग्छ, कहिले 52वटा जिल्ला, कहिले 62वटा जिल्लासम्म पुगेको थियो होइन। यो किसिमले तलमाथि घटबड त यो भइरहन्छ। अब स्थानीय तहको हेर्ने हो भने तपाईँको 400-500वटा स्थानीय तहमा हाम्रो सङ्गठनहरू छ, त्यसले काम गरिराखेका छ। यो हिसाबको साङ्गठनिक संरचना हाम्रो चाहिँ क्रियाशील छ। सबै जुन तपाईँहरूको जुन जिल्ला शाखाहरू छन् हजुर, यो
नेपाल तामाङ घेदुङ सबै सक्रिय छन् अथवा के छ? होइन, त्यो चाहिँ अब काम गराइको आधारले, घेदुङको प्रभावको आधारले कतिपय ठाउँमा सक्रिय छ, कतिपय ठाउँमा अलिक निष्क्रिय जस्तो, कतिपय सक्रियता उन्मुख अवस्थामा, यो विभिन्न खालको छ क्या। सबै ठाउँको घेदुङ चाहिँ जिल्ला चाहिँ यही लाइनको छ भनेर भन्नु हुँदैन हामीले, होइन? त्यो देख्नु पनि मिल्दैन पनि। अब कतै सक्रिय छ, कतै अलिक निष्क्रिय जस्तो, होइन? त्यो चाहिँ अब त्यहाँको तामाङ समाजले घेदुङलाई बुझ्ने सन्दर्भको कुरा आयो, चेतनाको कुराहरू आयो, होइन? यी सबै कुराहरूलाई मध्यनजर गरेर त्यो किसिमको अवस्थामा रहेको छ। तर एक दिन सबै संस्थाहरू चाहिँ सक्रिय रूपमा अगाडि बढ्छ। यदि निष्क्रिय रूपमा बसेको जुन तामाङ घेदुङ शाखाहरू छन् त्यसमा तपाईँ जस्तै एउटा संस्थाको विधानमा जाने हो भने 3वटा चाहिँ जुन बैठकमा उपस्थित नभइसके पछाडि स्वतः उहाँ जुन पोस्टमा रहनु भएको छ त्यो व्यक्ति खारेज हुन्छ। तर यसलाई विधानकै आधारमा मानेर जाने हो भने जस उहाँको ठाउँमा अर्को लिएर सक्रिय बनाउन चाहिँ मिल्छ कि मिल्दैन? चलाउनु भएको छ। प्रश्न ठिक गर्नुभयो तपाईँले, होइन? यो मिल्छ। विधानको वैधानिक व्यवस्था त त्यही छ। तर अब समस्या के छ भन्दाखेरि अब तपाईँको चाहिँ यो त सामाजिक संस्था हो, होइन? यो चाहिँ सरकारको कुनै किसिमको कानुन जस्तो प्रभावकारी रूपमा हामी लागू गराउन सक्दैनौँ, होइन? प्रभावकारी रूपमा लागू गर्न थाल्यौँ भने एकदम मान्छेलाई ठाउँको ठाउँ पक्रिन थाल्यौँ भने तेरो के खाइदिएको थियो भन्ने किसिमको कुरा पनि आउन सक्ला, होइन? त्यस कारणले गर्दाखेरि गर है साथी हो, विधानमा यो किसिमको व्यवस्था छ है। तपाईँहरू अलिकति बैठकहरूलाई निरन्तरता दिनुहोस्, कार्यक्रमहरू चाहिँ तामाङ समुदायमा कार्यक्रमहरू लन्च गरिराख्नुहोस्। जति कार्यक्रम तपाईँले तामाङ समुदायमा लान सक्नुभयो तपाईँ त्यति नै ठुलो नेता बन्ने हो। नभए घेदुङको अध्यक्ष भएर बस्ने, केही कार्यक्रमलाई अगाडि दिन सकेन, समुदायमा कार्यक्रम पेल्न सकिएन भने त त्यो त नेता हुँदैन, त्यो त हराएर जान्छ। अनि त्यहाँदेखि को थियो अध्यक्ष भन्ने एउटा इतिहासमा नाम मात्रै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि ती सङ्घ संस्थाको साथीहरूलाई हामीले कतिपय साङ्गठनिक असर त परेको छ, होइन? हामी समुदायको हामी अग्राधिकार उहाँले गुमाइसक्यो नि, उहाँको पहिचान गुमाइसक्यो। त्यो कहाँ खोज्ने जुन भन्ने मान्छे, यसलाई त तपाईँहरूले त हेर्नु त पर्ने हो। केन्द्रबाट कम्तीमा पनि के एक खालको दबाब अथवा विधान अनुसार जानुभयो भने त्यो सक्रिय भएर अर्को तामाङले त्यो ठाउँमा ठाउँ पाउने थियो र त्यो तामाङ मात्र नहुनु सिङ्गो देशको लागि नै उहाँले राम्रो काम पनि गर्न सक्ने थियो कि यो अवसर चाहिँ यही कारणले गुमाएको हो। होइन, ठिक हो एकदम। हामीले त्यो किसिमको अब हाम्रो विभिन्न विभागहरू पनि छ, अनुशासन मूल्याङ्कन विभाग पनि छ, होइन? त्यो विभागले पनि काम गरिरहेको हुन्छ। त्यसले पनि बेला बेलामा झकझक्याउने कामहरू गर्छ, होइन? तपाईँको जिल्ला चाहिँ निष्क्रिय भयो, तपाईँको सङ्गठन अलिक लुज जस्तो देखियो, तपाईँ के काम गर्नुहुन्छ, के यस्तो यस्तो क्रियाकलापहरू अगाडि बढाउनुहोस् भनेर हामी हरेक बैठकको सर्कुलरहरू पठाइरहेका हुन्छौँ। त्यस अनुसार कामहरू उनीहरूले रिपोर्टिङ गर्ने कुराहरू पनि भइरहेको हुन्छ। तर समग्रमा हेर्दाखेरि जस्तो तपाईँको अब हाम्रो 50वटा जति जिल्लामा जिल्ला सङ्गठनहरू छन् भने अब लगभग आधाको सङ्ख्याले चाहिँ राम्रोसँग रिपोर्टिङहरू पनि पठाइरहेको अवस्था छ, गतिविधिहरू सक्रिय रूपमा चलाइरहेको अवस्था। कतिपय जिल्लामा चाहिँ अब भर्खर स्थापना गरेको सङ्गठनको मूल्य मान्यता नबुझ्ने साथीहरू, अब नि राजनीतिक पार्टीबाट बढी प्रभावित भएको मान्छेहरू पसिदिँदा चाहिँ यो सङ्गठनको मूल्य मान्यता अलिकति बुझ्न नसक्दाखेरि चाहिँ अलिक सङ्गठन निष्क्रिय भयो कि जस्तो लाग्छ, त्यस्तो देखिन्छ। तर यो फेरि बिस्तारै हुँदै जाने कुरा पनि हो। जस्तै म केन्द्रको अध्यक्ष तामाङ घेदुङको अध्यक्षलाई भेट्न पर्यो भने एउटा कुनै कार्यक्रमको माध्यमबाट मैले जस्तै मेरो जिल्ला दोलखा तपाईँलाई मैले मेरो जिल्लामा देख्न चाहन्छु र के छ त सिङ्गो तामाङ समुदायको गतिविधिहरू भनेर त मैले बुझ्न सकिँदैन। त्यहाँको पहिचान के छ, हाम्रोतिरको के छ, सबै ठाउँको फरक हुँदाखेरि त हामीले एउटा छात्र सङ्गठन तामाङ घेदुङबाट बुझ्न चाहन्छौँ। त्यो चिज हामीले नपाउँदाखेरि त्यहाँको विभिन्न क्षेत्र निकायमा हामी पछि छौँ। त्यसको लागि अब तपाईँहरूले जस्तै मेरो जिल्लामा त एकदम निष्क्रिय हो, त्यसको लागि सक्रिय बनाउन चाहिँ तपाईँहरूले अब कस्तो भूमिका खेल्नुहुन्छ? होइन, अब यो मेरो नेतृत्वको कार्यकाल 4 वर्ष पुरा भएर 5औं वर्ष पनि व्यतीत गर्न लागिसक्यो है। पोहोरको सालै हामीले महाधिवेशन सम्पन्न गर्नु पर्थ्यो। यस वर्ष 1 वर्ष ढिला भयो यो कोभिड-19 को कारणले। अब हामी चैतमा महाधिवेशन गर्दैछौँ। जे जस्तो परिस्थिति आउँछ नेतृत्व हस्तान्तरण गर्नुपर्छ, नयाँ नेतृत्वलाई यो जिम्मेवारी दिएर जानुपर्छ। उहाँहरू नयाँ जोसका साथ आउनुहुन्छ, नयाँ जाँगर लिएर आउनुहुन्छ, केही कामहरू नयाँ ढङ्गले गर्नुहुन्छ भन्ने हामीले विश्वासका साथ चाहिँ त्यो महाधिवेशन गर्दैछौँ। र महाधिवेशनमा
चाहिँ हामी दस्तावेजहरू प्रस्तुत गर्छौँ। कुन कुन जिल्लाको सङ्गठन कमजोर छ, कुन जिल्लाको चाहिँ सक्रिय छ, होइन, त्यो कमजोर भएको जिल्लालाई कसरी अगाडि बढाउने, के गर्ने, कुन किसिमको रणनीतिहरू अपनाउने, होइन, हाम्रा प्रमुख मुद्दाहरू, राजनीतिक मुद्दाहरू के हुन्, सामाजिक धार्मिक सांस्कृतिक मुद्दा के हुन्, त्यो क्लियर गरेर अगाडि बढ्छौँ र त्यो घेदुङको महाधिवेशनको म्यान्डेट अनुसार ती संस्थाहरूलाई सक्रिय बनाउने दिशातिर हामी अगाडि बढ्छौँ। त्यति बेला चाहिँ अहिले त अब यो बिचमा अब लोछार पर्वहरू लागिरहेछ, खासै त्यस्तो किसिमको अब यो बिचमा 1-1.5 महिनाको बिचमा त खासै केही काम गर्न नसकिएला, तर हाम्रो उद्देश्य पछाडि तपाईँहरूको बनाउन तामाङ घेदुङको उद्देश्य भनेको एउटा गाउँमा घरमै लोछार मनाउनु पर्छ भने, तर यहाँबाट त हामी चुक्यौँ नि, होइन, यो आग्रह गरिराखेका छौँ है। तर के थियो भने तपाईँले अलिकति इतिहास स्मरण गर्नुपर्ने हुन्छ। हिजो सयौँ वर्ष अगाडि तामाङहरूले धुमधामका साथ आफ्नै घरमा लोछार मान्थे, होइन। अहिलेको आधुनिक राज्य सत्ताको निर्माण भयो नि जुन 1825 यता पृथ्वीनारायण शाहले चाहिँ तपाईँको तामाङहरूको गणराज्यहरूलाई कब्जामा लियो, होइन, आफ्नो नियन्त्रणमा लिइसकेपछि यस्ता सांस्कृतिक पर्वहरू मनाउन पाएनन्। बिचमा लामो समय मनाउन नपाएको अवस्थामा चाहिँ 2046 सालको परिवर्तन पछाडि घेदुङले एउटा सांस्कृतिक पुनर्जागरणको माध्यमबाट लोछार पर्वको व्यापक प्रचार प्रसार गर्यो, होइन। त्यो बाध्यता थियो, त्यो अवस्थाको एक प्रकार किन प्रचार गर्नु पर्थ्यो। हाम्रो महत्त्वपूर्ण पर्व चाहिँ दसैँ तिहार होइन है, लोछार हो भन्नु पर्थ्यो। त्यो भन्ने अवधि चाहिँ लगभग हेर्दाखेरि 30 वर्ष भइसक्यो है। 30 वर्ष हुँदाखेरि हामीले 8-10 वर्ष अगाडिदेखि चाहिँ जोरदार रूपमा तपाईँले भन्नुभयो जस्तै आवाज उठाउँदैछौँ। अब यो लोछार पर्व जस्तो सांस्कृतिक समारोहको रूपमा, महोत्सवको रूपमा, पिकनिकको रूपमा मात्रै मनाउने होइन, नाच्ने गाउने थलोको रूपमा मात्रै यो पर्व होइन। यसलाई चाहिँ घर घरमा हामीले मान्न थाल्नुपर्छ। दसैँ जसरी मान्छ हिन्दू समुदायले, त्यसै गरी हामीले एकदम हर्षोल्लासका साथ विधि पुर्याएर प्रकृतिसँगको सम्बन्धलाई स्थापित गर्ने ढङ्गबाट यो मान्नुपर्छ भनेर आग्रह गरिरहेछौँ। त्यसको सुरुवात भएको छ है, पूर्ण भएको छैन कि। यो पूर्ण नहुँदा चाहिँ केही भएको छैन जस्तो देखिन्छ, तर सुरुवात चाहिँ गरिसकेका छ। धेरै ठाउँहरूमा अहिले घर घरमा मान्ने तौर तरिकाको विकास भइसकेका छ। टिका पनि लगाउन सुरु गरेका छन्। मैले त हिजो अस्ति मात्रै एउटा फेसबुकमा देखेको थिएँ, एकजना घेदुङकै अभियानकर्मी साथीले रातो टिका लाउनु भएछ। अब टिका त लाउने भनेको चाहिँ के हो भने लोछारमा अब कोमेन्दोको टिका लाउनु पर्ने, सेतो टिका लाउनु पर्ने, अब त्यो बारेमा पनि जानकार छैन। कसरी मान्ने भने तौर तरिका नबुझेर हो नि त। त्यो त बिस्तारै स्थापित हुन्छ। सांस्कृतिक परिवर्तन भनेको एउटा माओले भनेको थियो, आफ्नो शरीरमा आगो लगाउनु जस्तै कठिन कार्य हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै यो चाहिँ एकदम गाह्रो काम हो। गाह्रो काममा हामीले हात लगाएको छौँ, त्यो सफलतातिरै बढिरहेछ अगाडि। अहिलेको जुन एउटा राज्य पक्षबाट पनि प्रत्येक जनजातिको कोर्स खडा भएको छ, त्यो ठाउँमा पैसा आउँछ, तर त्यो पैसा र भ्रष्टाचार भइरहेको छ। आज हामी एउटा संस्कृति देखाउने नाममा भनौँ हामीले त्यो पाएको छैनौँ। यदि त्यो चिजलाई चाहिँ तपाईँहरूले सजग गराउने हो, घेदुङले जस्तै केन्द्रबाट एउटा गाउँ स्तर भनौँ वडा स्तरसम्मलाई तपाईँले सजग गराउनु भयो भने कम्तीमा सबै तामाङहरूले अथवा अरू जनजातिहरूले आफ्नो हक र अधिकार, आफ्नो संस्कृति के हो त थाहा पाउने थियो नि। आज के केन्द्रको कमजोरी अथवा तलकै कमजोरी, तपाईँले अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? होइन, यो तपाईँले जुन राज्यबाट कोष खडा गरेको भन्ने कुरा गर्नुभयो, राज्यले छुटाउँछ नि जनजातिको होइन, हिजो थियो होइन, आज सबै तपाईँ खोसिसकेको अवस्था छ। आज त्यो किसिमको केही पनि छैन। केही स्थानीय तहमा हाम्रो जनप्रतिनिधिहरू निर्वाचित भएर जानुभएको छ। उहाँहरूले तामाङ समुदायको लोछार पर्व जस्तो पर्वहरूलाई प्रवर्धन गर्नको लागि केही पैसाहरू दिनुभएको छ। केही सानोतिनो कार्यक्रमहरू हुन्छ त्यसले, होइन। त्यो त एउटा के भने यो चाहिँ यो चारो छर्ने काम मात्रै भइरहेछ। जनजातिको खासै विकासको लागि उनीहरूले त्यो समस्या बुझिरहेको छैन। हाम्रो समस्या के हो, हामी के कारणले पछाडि पऱ्यौँ? हामीलाई वर्ष दिनमा एक दिन तपाईँको 5 लाख रुपियाँ छुट्याएर लोछार पर्वमा तामाङहरूलाई नचाएर त्यसको चाहिँ विकास हुन सक्छ? त्यो सक्दैन। यो शैक्षिक रूपमा किन पछाडि पर्यो, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, मानवीय हिसाबले, मानवीय संशोधन विकासको क्रममा चाहिँ यो किन पछाडि पर्यो भने ती कमजोरी पत्ता लगाउनु पर्यो। सबभन्दा पहिलो कुरो समान स्थितिमा पुर्याउने किसिमको कुरा गर्नु पर्यो। खोसिएको छ राजनीतिक अधिकार, अनि एक दिन लोछारमा नाच गानमा सीमित पारेर तामाङलाई त त्यो त भुल्याइराख्ने भन्दा अरू कुरो त केही पनि होइन। त्यस कारणले गर्दा यसमा हामी भुल्लिनु हुँदैन।
यो चारो छर्नेमा खुसी मान्नु हुँदैन। आज तपाईँको देख्नु भएन, एक दिन बिदा दियो, त्यो पनि तामाङ घेदुङ जस्तो संस्थाले व्यापक रूपमा मागेपछि हरेक आग्रह गरिसकेपछि बल्ल बल्ल बिदा दियो। यो मागेर दिने बिदा हो? यो त राज्यले बुझेर उसको चाहिँ नियमित क्यालेन्डरमा त्यहाँ त प्रकाशन गर्नुपर्ने कुरा हो नि। तपाईँको 10-15 दिन दसैँमा बिदा दिने, एक दिन बिदा दिने नदिने तामाङ समुदायको लोछार पर्व जस्तो यहाँ त 5औं ठुलो जनसङ्ख्या समुदाय, यो त तामाङले मात्रै मान्ने पर्व होइन। अझै तपाईँको हिमाली पहाडी आदिवासी जनजातिहरूले मान्ने यत्रो ठुलो पर्वमा एक दिन बिदा दिन राज्य कन्जुसियाइ गर्छ। त्यस कारणले गर्दा यो किसिमको कुराहरूमा हामी भुलिएर रहनु हुँदैन। हामीले हाम्रो सामूहिक अधिकार, राजनीतिक अधिकार जबसम्म स्थापित हुन सक्दैन, हाम्रो भूगोलमा हाम्रो किसिमको स्वशासन तामसालिङ जो हामीले देखाएका छौँ नि सपना, होइन, त्यो प्राप्ति हुँदैन। त्यो बेलासम्म हामी निरन्तर लडिरहनुपर्छ, खबरदारी गरिरहनुपर्छ राज्यलाई, नभए गुन्जाइस छैन। नेपाल तामाङ घेदुङले बौद्ध शिक्षालाई चाहिँ कसरी संरक्षण गरिरहेको छ? अब यो बौद्ध शिक्षा, यो धार्मिक शिक्षा सम्बन्धी विशेष गरी अब त्योसँग सम्बन्धित लामा धर्म गुरुहरूसँग मिलेर हामी काम चाहिँ गरिराखेका छौँ, होइन। अब ठ्याक्कै घेदुङकै माध्यमबाट त्यो किसिमको कार्यक्रमहरू त बनाएको छैन, होइन। तर पनि के भने विभिन्न ठाउँहरूमा बौद्ध शिक्षाको, बौद्ध दर्शनको प्रवचन दिने, होइन, त्यस सम्बन्धी चाहिँ प्रचार प्रसार गर्ने, घेदुङको हरेक कार्यक्रमहरूमा त्यसलाई जोडेर लाने। किनभने तामाङ घेदुङले आन्दोलनको रूपमा उठाउने भनेकै तामाङ समुदायमा सामाजिक आन्दोलनका मुद्दाहरू हुन्, होइन, सांस्कृतिक आन्दोलनका, राजनीतिक आन्दोलनका मुद्दा र धार्मिक आन्दोलनका मुद्दाहरू पनि पर्छन् स्वाभाविक रूपले। त्यस कारणले गर्दा यसलाई हामी कहिलेकाहीँ जोडेर धर्मगुरुहरू माध्यमबाट पनि हामी प्रस्तुत गराउँछौँ र कहिलेकाहीँ चाहिँ हामी आफैबाट पनि जे जति हामीले जानेका छौँ, बुझेका छौँ, बौद्ध धर्म सम्बन्धी अध्ययन गरेका छौँ, होइन, त्यस कारणले त्यो कुराहरूलाई पनि लिएर जान्छौँ। र अर्को हाम्रो जीवन प्रक्रियामै तपाईँको अब बौद्धिस्ट हामी तामाङ समुदाय भइसकेपछि त जीवनको हरेक प्रक्रियामा जन्मदेखिको मृत्युसम्मको संस्कारहरूमा त्यो कतै न कतै जोडिएर आउँछ। त्यो जोडिएर आउने सन्दर्भमा हाम्रो चाहिँ कता कता चाहिँ कहिलेकाहीँ तामाङ समुदायमा के भने हिन्दूकरणको प्रभावहरू पनि देखिन्छ, क्रिस्चियनकरणको, होइन, बाह्य धर्मको प्रभावहरू पनि आउँछ। त्यस्तोमा चाहिँ हामी एकदम सचेतताका साथ, सजगताका साथ हाम्रो समुदायलाई आग्रह गर्छौँ, हामी बौद्ध समुदाय हौँ, बौद्ध धर्मको विधिअनुसार यो प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ, हाम्रो जीवनको हरेक प्रक्रियामा यसको अनन्याश्रित सम्बन्ध छ भनेर यसलाई हामीले यसरी लाने गरेका छौँ। जस्तै तपाईँले क्रिस्चियनको कुरा उठाउनुभयो, उहाँहरूको चाहिँ एउटा बाइबल नेपालीबाट छ र प्रत्येक व्यक्तिमा उहाँले पढ्न सक्ने चिजहरू दिएको छ। के बौद्ध धर्ममा जुन क्षयहरू छ त्यसलाई चाहिँ नेपालीकरण गरेर प्रत्येक हातमा पुर्याउन सक्ने सम्भावना चाहिँ छ कि छैन? होइन, त्यो सम्भावना त एकदमै छ, होइन। त्यो सम्भावना कुनै पनि संसारमा असम्भव हुने कुरा, हुँदै नहुने कुरा कुनै त हुँदैन, होइन। अनि त्यस सम्बन्धी हाम्रो चाहिँ कहिलेकाहीँ अब विवादहरू पनि हुन्छ, होइन। अब यो ट्रान्सलेट गर्ने कुरा चाहिँ कतिसम्म मिल्छ मिल्दैन भन्ने खालको पनि पक्ष विपक्षमा तर्क वितर्कहरू हुन्छन् क्या। कसैले भन्छ मिल्दैन भन्छ, होइन, कसैले मिल्छ भन्छ। तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि जति हामीले हाम्रो धर्महरूलाई विभिन्न भाषाहरूमा ट्रान्सलेट गरेर, होइन, त्यसलाई प्रकाशनमा ल्यायौँ, प्रचार प्रसारमा ल्यायौँ भने त्यो धर्म शिक्षा चाहिँ त्यति नै बढी समुदायमा पुग्ने हो, होइन, समुदायले बुझ्ने हो, ग्रहण गर्ने कुरा जस्तो मलाई लाग्छ। अहिले तपाईँ के देख्छौँ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत केही पार्टीका साथीहरूले विश्वको एकमात्र हिन्दू राष्ट्र बचाइदेऊ भनेर हारगुहार गर्दा मलाई अलि हाँसो उठ्छ के लोप्चनजी, होइन। किन भन्दाखेरि उहाँहरूले त्यति बेला हिन्दू धर्मलाई यतिसम्म खुम्च्याउनु भयो नि, है, त्यो चाहिँ हिन्दू बाहेकका, अझै ब्राह्मण बाहेक अरूले यो वेद पढ्न सुन्न हुँदैन भन्ने किसिमले अरूलाई निषेध गर्दाखेरि धर्मलाई, देवतालाई, ईश्वरलाई चाहिँ एउटा समुदायको, एउटा जातको मात्रै हो भनेर भनिदिँदाखेरि त्यो धर्म के भने विस्तार हुन सकेन क्या। अरू समुदायमा जनै मन्त्र जस्तो मन्त्रहरू चाहिँ तपाईँको अरूले सुन्नु हुँदैन भनेर कानमा सुटुक्क गएर भन्ने गरिन्छ। धर्म त प्रचार गर्ने हो व्यापक रूपमा। यसले जात, जाति, क्षेत्र, कुनै किसिमको भूगोलको दूरी हुनु हुँदैन, जातको दूरीमा यसलाई सीमित पार्नु हुँदैन। बुद्धले त्यही भन्नुभएको छ, होइन। सबै जात जातिको लागि यो चाहिँ विश्वविद्यालय हो एक प्रकारको भनेर लानुभएको छ। त्यस किसिमले लान सकेको
खण्डमा त धर्म अझ व्यापकता आउँछ। यसलाई त सबै भाषामा अझै तामाङ भाषाहरूमा उल्था गरेर होइन त्यसरी लानुपर्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ। जस्तै हाम्रो नेपालको केही चिजलाई हेर्ने हो भने धर्मसँग रहेर पनि विभिन्न विभेदहरू भइरहेको छ। हजुर हजुर। यस्तो विभेदहरू भइरहँदा नेपाल तामाङ घेदुङले चाहिँ कसरी हेर्ने गरेको छ? होइन, यो ठाउँ ठाउँमा यस्ता घटनाहरू पनि घटिराखेका छन् होइन, धार्मिक विभेदका कुराहरू आइराखेको छ। तर जति बौद्ध धर्मबाट त्यस किसिमका विभेदका कुराहरू हामीले सुन्दैनौँ। यो कुन धर्मबाट आउँछ? हिन्दू धर्मबाट आउँछ, क्रिस्चियन धर्मबाट आउँछ होइन। यस किसिमका विवादहरू होइन, भ्रमहरू, कतै कहीँ त अब पीडामा परेको मान्छेहरू होइन, धार्मिक रूपले चाहिँ तपाईँको एकदम हिंसा, धार्मिक हिंसाका कुराहरू पनि हामीले त्यो खालको कुराहरू सुन्नमा आइराखेका छ। हामीले त्यसलाई न्यूनीकरण गर्नुपर्छ, त्यसको अन्त्य गर्नुपर्छ भनेर हामी हरेक ठाउँमा प्रवचन दिँदा होस् अथवा हाम्रो चाहिँ कार्यक्रमहरूमा त्यस किसिमको कुराहरू जान्छ होइन। हामीले त्यस किसिमले आग्रह अनुरोध गर्छौँ। अहिले नै तपाईँको यो तल तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, बाह्रमा चाहिँ बौद्ध धर्मावलम्बी साथीहरूले चाहिँ त्यहाँ गुम्बा बनाउनु पर्यो भनेर भन्दाखेरि चाहिँ हाम्रो रामबहादुर बोमजन गुरु उहाँहरूको धर्मावलम्बी साथीहरूले चाहिँ त्यहाँ अवरोध खडा गर्नु भनेर मलाई धेरैचोटि फोन गर्नुभएको थियो त्यहाँ साथीहरूले। त्यस्तो गर्नु हुँदैन होइन, उहाँहरूको धर्म पनि प्रचार गर्न पाउने हो होइन। बौद्ध धर्मावलम्बी जो साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले प्रचार, धार्मिक स्वतन्त्रता, धर्मनिरपेक्षता भनेको मुलुक के हो त होइन। सबैले धर्म मान्न पाउनु पर्यो। धार्मिक स्वतन्त्रता, धर्म लिने भन्ने कुरा राज्यको धर्म हुँदैन क्या, व्यक्तिको धर्म हुन्छ होइन, समुदायको धर्म हुन्छ। त्यस कारणले गर्दा धार्मिक रूपमा उनीहरूले आफ्नो गतिविधि गर्न पाउनुपर्छ। यस किसिमले हामी आग्रह गरिरहेका छौँ। जस्तै अहिले हाम्रो नेपालको राजनीतिक अवस्थालाई निहाल्यो भने पनि जस्तै धर्मकै विषय लिएर जस्तै अहिले धर्मनिरपेक्षता घोषणा भयो, फेरि पनि खारिज हुन्छ, फेरि अब राज संस्था आउँछ, हिन्दू राष्ट्र हुन्छ भन्ने कुराहरू चाहिँ बेला बखत उठिरहन्छ। यो पछि गएर फेरि हिन्दू नै हुने हो अथवा धर्मनिरपेक्ष नै हुने, यसमा चाहिँ अब नेपाली जनताले कसरी लिने? यो सम्बन्धमा हामीले पहिल्यैदेखि एकदम जोरदार आवाज उठाएका थियौँ है। मुलुक चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर आवाज उठाउने सामाजिक सङ्घ संस्थै हो। सामाजिक सङ्घ संस्थैबाट त्यसकै स्कुलबाट प्रभावित हुनुहुने राजनीतिक पार्टीहरूले यसलाई उठाए होइन। त्यस कारणले गर्दाखेरि त्यति बेलैदेखि उठाएको कुरा चाहिँ संविधानमा अहिले लिपिबद्ध गरियो। 62-63 को जनआन्दोलनपछि जुन संविधान जारी भयो त्यसले चाहिँ धर्मनिरपेक्ष राष्ट्र नेपाल भनेर घोषणा त गर्यो। तर तथापि त्यहाँ के छ भन्दाखेरि स्पष्टीकरणमा लेखेर सनातनदेखि चलिआएको धर्म संस्कृति के सम्झिनुपर्छ, धर्मनिरपेक्षता भन्ने किसिमको अपव्याख्याहरू गरेर कतै न कतैबाट हिन्दू लिगेसी जोडेर ल्याउने काम गरेको छ। यो ज्यादै दुःखदायी कुरा हो। त्यस कारणले गर्दा त्यति बेलै हामीले यो आपत्ति व्यक्त गरेका थियौँ। यस्तो कुनै किसिमको धर्मनिरपेक्षतामा तपाईँको यो चाहिँ जोड्नु मिल्दैन होइन भनेर भनेका थियौँ। तर राजनीतिक पार्टीहरूको त्यति बेला भागबण्डाको सिस्टममा संविधान निर्माणको क्रममा चाहिँ तपाईँको त्यो खालको कतै न कतै फुर्को जोडेर आयो। यो त्यस फुर्को जोडिएबाट अहिले व्यवहार त हेर्दाखेरि होइन, व्यवहार त हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मुलुक चाहिँ हिन्दू राष्ट्रै जस्तो त छ यहाँ अहिले होइन। हिन्दू धर्मलाई राज्यले प्रवर्धन गर्ने कुरा होइन, बौद्ध धर्मलाई र अरू धर्मावलम्बीलाई प्रवर्धन गर्ने कुरामा आकाश पातालको फरक छ। अस्ति भर्खर तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पशुपतिनाथको मन्दिरमा गएर कति लाख हो कि कति करोडको चाहिँ तपाईँको एउटा चाहिँ त्यो शिवलिङ्गमा होइन सुनको हाल्ने के हाल्ने भनेर चाहिँ जलप हाल्ने भनेर चाहिँ तपाईँको त्यत्रो चाहिँ पैसा छुट्याउने कामहरू गर्यो। त्यो मिल्छ धर्मनिरपेक्ष मुलुकमा? बौद्ध दर्शन प्रवर्धन गर्नको लागि के गर्ने? खोइ के छ योजना राज्यको होइन। तपाईँको त्यहीँ चाहिँ लुम्बिनीमा चाहिँ बुद्धका मूर्तिहरू चाहिँ तपाईँको तोडफोड गरियो। तोडफोड गर्दाखेरि सञ्चार मन्त्री जस्तो विगत पूर्व सञ्चार मन्त्री जस्तो मान्छेले चाहिँ के भन्थ्यो, यो टुटफुट हुन्छ नि, यस्ता कुरा सामान्य कुरा हुन् भने। अरू धर्मावलम्बीमाथि त्यति धेरै अतिक्रमण आक्रमण भइरहँदाखेरि त्यो सामान्य कुरा लिने, आफ्नो धर्मलाई एकदम बढाइ चढाइ गर्ने होइन, त्यसको संरक्षण सम्वर्धन गर्नेको लागि त्यस किसिमको जुन गतिविधिहरू गर्दै गएको छ यो ज्यादै खतरनाक छ। त्यसले गर्दाखेरि हामीलाई डर शङ्का चाहिँ के छ भन्दाखेरि कतै हिन्दू राष्ट्र बिउतिने हो कि भन्ने डर चाहिँ छ। तर यो बिउतियो भने अब मुलुकमा निकै ठुलो एउटा द्वन्द्व हुने स्थिति म देख्छु। किनभने अबको नेपाली जनताको चेतनाले हिन्दू राष्ट्र बनाइदिएछ भनेर स्वीकारेर चोपो लागि बस्ने छैन क्या, बस्दैन, सक्दैन, त्यो हुँदैन। केही राज्य सत्तामा
पहुँच हुने मान्छेहरूको मनमा चाहनामा होला हिन्दू राष्ट्र बिउताउनु पाए हुन्थ्यो भन्ने प्रतिगामी सोच राख्ने मान्छेको दिमागमा होला। तर यो परिवर्तन भयो भने फेरि अर्को अग्रगामी पक्षधरले ठुलो विद्रोह गर्नेछ, ठुलो क्रान्ति गर्नेछ। अहिले जुन एउटा संसद पुनः गठन गर्यो, पुनः भनौँ न अहिलेको जुन अवस्था आयो, यसले चाहिँ नेपाल तामाङ घेदुङलाई चाहिँ असर पारेको पारेन? होइन, असर पर्छ पर्दैन? संसद विघटन यो पार्टीगत भागबण्डाको कारणले उनीहरूभित्रको कुरो नमिल्दाखेरि यो संसद चाहिँ विघटन भएको छ होइन। यसको दूरगामी असर नेपाल तामाङ घेदुङ जस्तो तामाङ समुदायमा आधारित साझा सङ्गठनलाई पर्दैन भन्ने कुरा नै गलत छ। स्वाभाविक रूपले पर्छ। एउटा समुदायको अधिकारको लागि लडिरहेको, पहिचानको लागि लडिरहेको, सामाजिक सांस्कृतिक धार्मिक राजनीतिक मुद्दालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको संस्थालाई राज्य सत्तामा भइरहेको गडबडीहरू, राज्य सत्ताले पछाडि फर्किन गरेको निर्णयहरूले निश्चित रूपमा हामीलाई असर पुर्याउँछ। यसप्रति हामी सचेत छौँ, सजग छौँ र हामी आन्दोलनमा चाहिँ जानुहुन्छ कि होइन, हामी गइराखेका छौँ आन्दोलनमा। हामीले खबरदारी पनि के गरिराखेका छौँ भने होइन, संस्थागत रूपमा हामी ब्यानरै बोकेर चाहिँ गएका छैनौँ। व्यक्तिगत रूपमा हामी बिचमा अन्तर्क्रियाहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्। भोलि पनि हामी तपाईँको नागरिक आन्दोलनको अगुवा साथीहरूसँग बस्दैछौँ, छलफल गर्दैछौँ होइन। त्यस कारणले गर्दा कुनै दिन तपाईँले भन्नुभएको जस्तो त्यस्तो दिन पनि आउँछ जुन ब्यानरसहित झन्डासहित हामी प्रदर्शन हुनुपर्ने दिन पनि आउँछ है। तर अहिले जो प्रतिगमनको विरुद्धमा, जो संसद विघटनको विरुद्धमा दलहरू चाहिँ आन्दोलनरत छन्, ती दलहरू नै तपाईँको अहिले चाहिँ आफ्नो ढङ्गले आन्दोलनमा आइराखेको परिस्थिति छ। उनीहरू एक ठाउँमा मिल्न सकेका छैन। उनीहरूलाई पनि हामी के भन्छौँ भने यदि साँच्चै प्रतिगमनको विरुद्धमा लड्ने हो भने, अहिलेको संसद विघटनको विरुद्ध लड्ने हो भने तिमीहरू पनि त्यहाँ आएर एक ठाउँमा मिल न, तिमीहरू किन नमिल्ने? अब नेपाली काङ्ग्रेसले भनिरहेछ, तपाईँको अहिले देख्नुहुन्छ शेरबहार देउबा जो पार्टीको सभापति हुनुहुन्छ, ऊ चाहिँ नाफाघाटाको चाहिँ हिसाब किताब गरेर बसिरहेछ के हुन्छ कसो हुन्छ भनेर। अर्को पक्ष त्यही भित्रको भनिरहेछ अहिले आन्दोलनमा गइहाल्नुपर्छ, तुरुन्त यसको लागि एकदम कडी कडाउमा जानुपर्छ भनिरहेछ होइन। अरू अब प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपा त्यही छ स्थिति, समाजवादीको त्यही खालको स्थितिहरू छ। त्यस कारणले उनीहरू एक ठाउँमा आउनु पर्यो, तब हामी जस्तो नागरिक समाजको अगुवाई गर्ने सङ्घ संस्थाहरू पनि हामी एक ठाउँमा आउँछौँ। तर व्यक्तिगत रूपमा हाम्रो यसमा असहमति छ, हामी निरन्तर रूपले हामी आन्दोलनमै छौँ। जस्तै जुन जनजातिको पहिचानदेखि लगेर हरेक मुद्दा यतिखेर उद्देश्यविहीन नै पुग्न गएको छ होइन। अब यो उद्देश्यविहीन हुनुमा राज्यको कारण अथवा त्यो सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने व्यक्तिहरूको कमी कमजोरीले केले चाहिँ पछि पारेको होइन। यो अब अहिले मैले अघि पनि भने, अहिले जनजातिहरूको पहिचानको कुराहरू केही समय पछाडि फर्केको हो कि यो चाहिँ स्थापित नहुँदाखेरि मान्छेलाई त्यो लाग्न सक्छ। यसले एउटा क्रान्ति मागिरहेको छ क्या, एउटा सशक्त विद्रोह मागिरहेछ। यो मुद्दालाई स्थापित गर्नको लागि धक्का पुगेन क्या राज्य सत्तालाई, ड्यासिङ पुगेन। तपाईँको हिजो चाहिँ देख्नु भएन, जुन बेला अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधान जारी हुने बेलामा 12 बुँदे समझदारीको मूल्य मान्यता विपरीत त्यहाँ लेखिएको थियो राज्यको अग्रगामी पुनर्संरचना गरिनेछ भनेर लेखिएको थियो। त्यो अग्रगामी पुनर्संरचना भन्ने भाषालाई बङ्ग्याएर पहिलोचोटि अन्तरिम संविधान जारी गर्दा के गर्यो भने सङ्घीयतालाई त खाइदियो। मधेस विद्रोहले हो सङ्घीयतालाई चाहिँ तपाईँको व्यवस्थित गरेको, अनि सङ्घीयतामा मुलुक जाने भनेर त्यहाँ चाहिँ निश्चित गरियो। त्यस्तै पहिचानको कुरामा पनि तपाईँको अब हामीले त धेरैवटा सहमति सम्झौताहरू गऱ्यौँ। तामसालिङ सङ्घर्ष समितिले गरेका छ, आदिवासी जनजाति सङ्घर्ष समितिले, मधेस आन्दोलनले धेरै पटक सम्झौताहरू गरेका छ। राज्यको अग्रगामी पुनर्संरचना भनेको के हो भन्दाखेरि मुलुकलाई पूर्ण रूपमा सङ्घीय संरचनामा लाने भनेको। पूर्ण रूपमा सङ्घीय संरचना भनेको नेपालको अहिलेको 7 प्रदेशको सङ्घीय संरचना होइन। तपाईँ देख्नुहोस् त, सुदूरपश्चिम प्रदेश रे, कर्णाली प्रदेश, गण्डकी प्रदेश रे, यस्तो पनि प्रदेश हुन्छ। यो हिजोकै तपाईँको पञ्चायती नाम होइन, पञ्चायती विभाजन नै गर्नु थियो भने मुलुकलाई किन सङ्घीयतामा लानु? अहिले प्रदेश समिति तपाईँ हेर्नुहोस् त, काम न काजको वडा अध्यक्ष जति अधिकार पनि छैन। यस्तो पनि सङ्घीयता हुन्छ? त्यस कारणले गर्दा यो विद्रूप चरित्रको यो चाहिँ अर्ध सङ्घीयता भन्दा पनि लाजमर्दो सङ्घीय संरचनामा जाँदाखेरि चाहिँ मुलुक चाहिँ असफलतातिर गइरहेछ। यसलाई सही ट्र्याकमा हिँडाउनको लागि जसरी मधेस विद्रोहले सङ्घीयतालाई लिपिबद्ध गरायो, त्यसै गरी पहिचानलाई लिपिबद्ध गराउन लागि
अर्को एउटा विद्रोह उठाउनु पर्ने देखिन्छ। जस्तै नीति नियमहरू त बनिरहेछ तर कार्यान्वयनमा चाहिँ किन ल्याउन नसके? उनीहरूले नीति नियम बनाउने कुरा पनि आफ्नो आफ्नो तरिकाको छ होइन। आफ्नो अनुकूलतामा जे छ बनाउने त्यही खालको छ। हाम्रो अनुकूलतामा कुनै पनि खालको छैन। हाम्रा मान्छेहरू जो तपाईँको राज्य सत्तामा प्रतिनिधित्व भएर बसेको छ, जो ठाउँमा पुगेको छ देखिन्छ। सञ्चार मन्त्री पनि जनजाति भएको देखिन्छ, अर्को मन्त्री युवा मन्त्री पनि जनजाति भएको देखिन्छ। ती चाहिँ सोपिसको रूपमा गएका मन्त्रीहरू हुन् क्या। तिनको निर्णायक तहमा भूमिका हुँदैन। निर्णायक तहमा भूमिका हुनको लागि हामी जस्तो सामुदायिकगत संस्थाहरूको आन्दोलनबाट गएको नेतृत्व हुनुपर्छ। उसको रोजाइमा परेर गएको मान्छेले खासै केही गर्न सक्दैन समुदायको लागि। नीति निर्माणमा खासै भूमिका खेल्न सक्दैन। निर्णय गर्ने प्रक्रियामा उसले प्रभावकारी तपाईँको आफ्नो कुराहरू राख्न सक्दैन समुदायको मुद्दाको रूपमा। अहिले त्यो देखिएको छ। त्यस कारणले गर्दा यो खालको प्रतिनिधित्वले हाम्रो समुदायको भावनाको प्रतिनिधित्व गर्दैन, शरीरको प्रतिनिधित्व चाहिँ गराउँछ होइन। यी 8-9 जना जनजाति मन्त्रीहरू छ भन्ने चाहिँ देखियो है, तर भावनाको हाम्रो मुद्दाको प्रतिनिधित्व गर्दैन। नेपाल तामाङ घिमिरेको अबका योजना के छ? यो 1 वर्ष हामीले जीवा लोलाई विदाय गरिसक्यौँ र मे लोलाई हामीले स्वागत गऱ्यौँ। यो वर्षको योजना के छ तामाङ घिमिरेको? अघि पनि मैले जानकारी गराएँ यहाँलाई। यो वर्ष हामी नेपाल तामाङ घिमिरेको 9 राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ है। पोहोर नै यो महाधिवेशन सम्पन्न गर्नु पर्थ्यो। कोभिड-19 को कारणले यो महाधिवेशन रोकियो, स्थगित भयो। हामीले त्यति बेला यो महाधिवेशन सम्पन्न गर्न सकेनौँ। त्यसो भएको कारणले यो चैतको 27, 28, 29 गते काठमाडौँमै हामी देशभरको प्रतिनिधिहरूलाई बोलाएर त्यत्रो ठुलो विशाल प्रदर्शन गरेर गर्ने पनि सोच बनाएका थियौँ। तर अहिले अलिकति परिस्थिति असामान्य नै छ होइन। राजनीतिक परिस्थिति पनि बिग्रेको छ र कोभिडको प्रभाव पनि त्यो छ। अब पोलिटिकल पार्टीहरूले आन्दोलनको रूपमा त ठुल्ठुलै सभा जुलुसहरू पनि गरे, तर हामी त आन्दोलन भन्दा पनि एउटा हाम्रो औपचारिक कार्यक्रम पनि भएको हुनाले हामी त्यस खालको कार्यक्रम गर्न सक्छौँ कि सक्दैनौँ, प्रदर्शनहरू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा चाहिँ सोच्दैछौँ। तर हाम्रो भित्री रूपमा तयारी गरेर महाधिवेशन चाहिँ हामी सम्पन्न गरेर यो नयाँ नेतृत्व चयन गर्दैछौँ। एउटा काम त त्यही भयो। त्योसँगै जोडिएर आउने अर्को चाहिँ अब यो 2078 को जेठ 25 गतेदेखि असार 8 गतेसम्म चाहिँ राष्ट्रिय जनगणना हुँदैछ है। त्यो राष्ट्रिय जनगणनामा अहिलेसम्मको जनगणना तथ्याङ्कमा तामाङको कहिल्यै पनि सही तथ्याङ्क आएन है। न धर्मको तथ्याङ्क सही आयो, न भाषाको तथ्याङ्क सही आयो, न जातिको तथ्याङ्क नै सही आयो। यो जहिले पनि मिथ्याङ्क भएर प्रस्तुत गर्ने तथ्याङ्कलाई सही रूपमा तथ्यमा आधारित बनाउनको निम्ति अहिले हाम्रो त्यसमा ध्यान गएको छ। यो लोछारकै समारोहको अवसरमा पनि हामीले त्यही किसिमको नारा तय गऱ्यौँ होइन। जनगणना 2078 मा तामाङ जाति, तामाङ भाषा र तामाङ बौद्ध धर्म लेखाउँ होइन। कोभिड-19 को महामारीमा सोनाम लोछार 2857 घर घरमै भव्य रूपले मनाऊँ भनेर हामीले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा प्रचार प्रसार गरेका छौँ र त्यस सम्बन्धी हामी योजना बनाउँदैछौँ। हामी अहिले छलफलहरू गर्दैछौँ, विभिन्न किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ, कसरी जान सकिन्छ यो राष्ट्रिय जनगणनामा होइन। नेपाल तामाङ घिमिरेको नेतृत्व रहन्छ हो। नेतृत्वमा चाहिँ देशव्यापी रूपमा प्रत्येक गणकको पछाडि तामाङ गाउँहरूमा एक जना तामाङ स्वयंसेवक खटाउने सम्मको हामी चाहिँ योजना बनाएर लगेका छौँ। यो 2टा महत्त्वपूर्ण योजनाहरू नै हाम्रो यो बीचको कार्यक्रमहरू हुनेछ। त्यसपछि भनेको चाहिँ अब महाधिवेशन सम्पन्न हुन्छ। महाधिवेशनमा समग्र देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा हामी विश्लेषण गर्छौँ, एउटा निष्कर्षमा पुग्छौँ। त्यसलाई टेकेर तामाङ जनताको चेतनालाई समेत मध्यनजर गरेर त्यसको समेत सही अध्ययन गर्दै अब हामी कस्तो खालको आन्दोलनको रणनीति बनाउने, हाम्रो रोडम्याप के हुने भन्ने किसिमको कुराहरू चाहिँ त्यसले तय गरेर अगाडि बढ्छ। अहिले तामाङ जातिकै हिसाबमा लिउँ होइन, तपाईँको कार्यकालमा के कामहरू चाहिँ सम्पन्न भयो राष्ट्रिय रूपमा जुन तामाङहरूलाई समेटेर? होइन, एउटा महत्त्वपूर्ण काम मेरो कार्यकालमा हुन्छ कि भन्ने आशा गरेका थियौँ। मैले त्यो चितवन राष्ट्रिय महाधिवेशनमा निर्वाचित हुँदै गर्दा पनि त्यो घोषणा गरेको थिएँ होइन। तामाङ समुदायको सांस्कृतिक भवन निर्माण गर्ने कुरा थियो होइन। त्यो चाहिँ हार्डवेयरमा देखिने कुरा थियो होइन। त्योलाई चाहिँ हामीले अनेक प्रयास गर्दा पनि
पुरा गर्न पाएनौँ। तथापि त्यसको चाहिँ फेरि आधारहरू चाहिँ तय गरिसकेका छौँ होइन। भवन निर्माण कसरी गर्ने के गर्ने भन्ने किसिमको करिब आधारहरू तय गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न तामाङ सङ्घ संस्थाको साथीहरूलाई पनि सहयोग गर्ने वातावरणहरू पनि तय गरेका छौँ होइन। यी सबै कुराले गर्दाखेरि भोलिको महाधिवेशनबाट निर्वाचित भएर आउने कमिटीको लागि चाहिँ अब सांस्कृतिक भवन निर्माण गर्नको लागि कुनै किसिमको गाह्रो छैन होइन। तर मान्छेले हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ रूपमा हेर्छ होइन। त्यो चाहिँ भवन किन बनाएन भन्ने कुरा मात्रै हेर्ने रहेछ। तर सफ्टवेयरको क्षेत्रमा हेर्ने हो भने त तामाङ समुदायको लागि हामीले धेरै कामहरू गरेका छौँ होइन। जस्तो यस वर्षबाटै हामीले तपाईँको विद्यालयमा है यही 3 नम्बर प्रदेशको 2 दर्जनभन्दा बढी स्कुलहरूमा तामाङ भाषा विषय सुरु गर्दैछौँ। त्यो 2-3टा गाउँपालिकाहरूमा सञ्चालन भइसकेका छ। अब हामी यो फागुन पछाडि यो लोछार सकिएपछि अझ चाहिँ तद्रुकताका साथ त्यो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने 53-54 सालदेखि घेदुङले अगाडि बढाएको कुरा थियो, त्यो मुद्दा थियो होइन। भाषाको विषयलाई चाहिँ प्रत्येक ठाउँमा लागू गर्ने भन्ने कुरा त्यो सम्भव भइरहेको थिएन, त्यसलाई हामीले लगिराखेका छौँ। त्यो सँगसँगै म यहाँलाई के जानकारी गराउँ भन्दाखेरि तामाङ समुदायको राजनीतिक रूपमा सामाजिक अधिकारको सवालमा धेरै साथीहरूले मूल्याङ्कन गर्नुहुन्छ। मैले आफूले भन्दाखेरि अलिक फुर्ती लागे जस्तो पनि हुन्छ। राजनीतिक तहमा यो खालको जोरदार बुलन्द आवाज उठाएको थिएन विगतमा। त्यो खालको आवाज एक ढङ्गले तामाङ जनताको आवाज चाहिँ राज्य समुदायको ध्यान आकृष्ट हुने गरी गुन्जेको छ, त्यो पुगेको छ। त्यस किसिमको कुराहरूलाई पनि घेदुङले मेरो नेतृत्वमा भएको नेपाल तामाङ घेदुङले गरेको एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिखेर जनहित आवाज हेरिराख्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक महानुभावहरूलाई लासो फ्याफुल्ला म व्यक्त गर्न चाहन्छु। अहिले विशेष गरी लोछारको माहौल छ है। सोनाम लोछार 2857 अस्तिको दिनबाट मात्रै सुरुवात भयो। त्यसो भएको कारणले गर्दाखेरि यो लोछारको माहौलमा हामीले यो लोछार पर्वलाई आफ्नो घर घरमा प्रवर्धन गर्नु छ, घर घरमा मनाउनु छ होइन। यसलाई एकदम सभ्य र भव्य ढङ्गबाट घर घरमा मनाउँ र आउँदै गरेको राष्ट्रिय जनगणना 2078मा पनि हामीले आफ्नो तामाङ जाति, तामाङ भाषा र बौद्ध धर्म लेखाउनको लागि नछुटाउँ। यो अभियानमा सबै साथीहरू जोड्यौँ, सबैले पहल गरौँ र सँगसँगै घेदुङको राष्ट्रिय महाधिवेशन पनि नजिकै छ। नेपाल तामाङ घेदुङको सबै खाले अङ्ग तहमा रहेका साथीहरूको प्रतिनिधित्व होस्। हामीले सर्कुलरहरू पठाइसकेका छौँ। त्यो महाधिवेशनमा सहभागी हुनको निम्ति पनि म अनुरोध गर्छु। यही कुराहरू मैले यहाँ समक्ष राखेँ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू जुन यहाँको टेलिभिजन धर्म टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो र यहाँसँग प्रत्यक्ष कुराकानी भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद। लानन्द थुजेजी लासो फ्याफुल। दर्शक महानुभावहरू यतिन्जेलसम्म यहाँहरू सम्पूर्णले कार्यक्रम हेरिदिनु भयो। यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।